नमस्ते, स्वागत छ यहाँलाई नेपाली फ्यामिली किचनमा। आज म हामीहरूलाई मनपर्ने मध्येको एउटा विशेष परिकार बनाउन गइरहेको छु, रायोको सागसँग बङ्गुरको मासु। यो परिकार एकदमै मिठो र बनाउनलाई पनि एकदमै सजिलो छ। मलाई आशा छ पहिलेका भिडियोहरू जस्तै यो भिडियोलाई पनि तपाईले मन पराउनु हुनेछ र यदि तपाईलाई यो भिडियो मन पर्यो भने तल रहेको लाइक बटनलाई प्रेस गर्नुहोला। साथै आफ्नो परिवार, आफन्त र साथीहरू माझ पनि यो भिडियो पुर्याउनुहोला। र तपाई नयाँ हुनुहुन्छ अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। रायोको सागसँग पोर्क करी बनाउनको लागि मैले सुरुमा हाफ केजी फ्रेस पोर्क मासु अथवा बुङ्गुरको मासुलाई लिएको छु। भिडियोमा देखाए जसरी बुङ्गुरको मासुमा 3 पार्ट हुन्छ, एउटा छालाको पार्ट, बोसो र मासुको पार्ट। त्यसपछि मैले लिए सफा गरेर काटेको रायोको साग। मैले यहाँ 2 मुठा जति रायोको साग लिएको छु। अब हामी लिन्छौं 2वटा मिडियम साइजको काटेको प्याज, 1 चम्ची अदुवाको पेस्ट, 1 चम्ची लसुनको पेस्ट, 3 देखि 4वटा ठुलो साइजको काटेको टमाटर, 1 मुठी जति मसिनो गरी काटेको हरियो लसुन र प्याजको पत्ता, 1 मुठी जति मसिनो गरी काटेको हरियो धनियाको पत्ता। नुन हाल्छौं स्वाद अनुसार, कसुरी मेथी हाल्छौं, त्यसैगरी गरम मसला, आधी चम्ची बेसार, 1 चम्ची जिरा धनियाको पाउडर, 1 चम्ची कश्मिरी धुलो खोर्सानी, थोरै 5 फोरन मसला, 3वटा तेजपत्तालाई हाल्छौं। त्यसपछि हामी हाल्छौं तोरीको तेल। तोरीको तेल हामीले 2 देखि 3 चम्ची हाल्छौं। सुरुमा मैले ग्यास अन गरेर त्यसमा एउटा सफा कराई बसालेको छु। त्यसमा मैले हाले तोरीको तेल। यो तेल एकछिन तात्नलाई छोड्दिनु पर्छ। तेल हल्का तातो भइसकेपछि मैले त्यसमा हाले थोरै 5 फोरन मसला। 5 फोरन मसला कालो भएर फ्राई हुनुपर्छ। त्यसपछि मैले त्यसमा हाले बङ्गुरको मासु। मासु हालेपछि यसलाई एकैछिन चलाउनु पर्छ। केही बेर मासुले मज्जाले चलाइसकेपछि मैले त्यसमा हाले बेसार, नुन। अब नुन र बेसारलाई सबैतिर मजाले लाग्ने गरी मिक्स गर्नुपर्छ। नुन हालिसकेपछि मासुबाट पानी निस्किने गर्छ, त्यसैले यो समयमा मैले बिर्को लगाएर केही बेर पकाउनलाई छोड्दिन्छु। केही बेर पाकिसकेपछि हामीले बिर्को खोलेर हेर्छौं। यहाँ हामीले हेर्न सक्छौं मासुबाट मजाले पानी निस्केको छ। यसलाई हामी बीचबीचमा चलाउँदै पकाउँदै फेरि छोप्दै पकाउँदै गर्छौं। अब भने केही बेर कराईलाई छोप्दै पकाउँदै गरिसकेपछि त्यसमा भएको पानी सुकेर तेल निस्किन थालिसकेको छ। यसलाई हामी एकैछिन मजाले फ्राई हुने गरी चलाउँछौं। केही बेर फ्राई भइसकेपछि हामी त्यसमा हाल्छौं काटेको प्याज। यसलाई मजाले चलाउँछौं। ग्यासको आँच यो समयमा हामीले मिडियम टु लो राख्नुपर्छ। एकदमै हाई फ्लेममा मासु फ्राई गर्दाखेरि मासु डढ्ने सम्भावना हुन्छ। अब भने यो प्याज पनि मासुसँगै फ्राई हुनुपर्छ। त्यसलाई हामी एकैछिन छोपेर पकाउँछौं। मासु पकाउने बेलामा मैले एकदमै थोरै तेल हालेको हुनाले र मासुमा पनि धेरै बोसो नभएको हुनाले यो तल डढ्न थालिसकेको छ। अब मैले हाले यसमा थोरै पानी। पानी हालेपछि यो तल डढ्दैन। मासुमा पानी हालेर केही बेर चलाइसकेपछि अब हामी त्यसमा हाल्छौं पिसेको लसुन, पिसेको अदुवा, काटेको टमाटर र यसलाई मजाले चलाउँछौं। अब हामी यसमा हाल्छौं तेजपत्ता। त्यसपछि हामीलाई कति ग्रेभी चाहिन्छ त्यो अनुसारले हामीले त्यसमा पानी थप्न सक्छौं। यसलाई मजाले चलाऊ।
मासु सँगसँगै टमाटर पनि लगभग पाकिसकेको छ। अब मैले यसमा हाले जिरा धनियाँको पाउडर, गरम मसला, कश्मिरी रातो खोर्सानीको धुलो र यसलाई मजाले चलाउँछु। मसलाहरू मासुसँग मजाले मिक्स हुनुपर्छ। त्यसको लागि मैले फेरि एकैछिन बिर्को लगाएर पकाउनलाई छोडिदिएको छु। हेर्नुस् त हाम्रो मासुको कलर कस्तो मजाको खाउ लाग्दो भइसकेको छ। यसलाई हामीले यतिकै पनि गार्निसिङ गरेर खान सक्छौं। अब मैले यहाँ मसिनो गरी काटेको हरियो प्याज र लसुनको पत्तालाई हालेर मजाले चलाएँ। पाक्ने बेलामा हालेको हरियो लसुन र प्याजको पत्ताले मासुमा एकदमै मिठो फ्लेभर आउँछ। अब हामी यहाँ हेर्दैछौँ मासु राम्रोसँग पाकेको छ कि छैन भनेर। मैले यहाँ पुन्युले काटेर हेर्दैछु, मासु एकदमै राम्रोसँग पाकिसकेको छ। मासु पाकिसकेपछि मैले त्यसमा हाले काटेर राखेको रायोको साग र एकैछिन बिर्को लगाएर छोडिदिएपछि त्यो रायोको साग मजाले गलेर पाक्छ। बुङ्गुरको मासुमा रायोको साग मिसाउँदा हामीले यो सागलाई धेरै बेर पकाउनु भने पर्दैन। अब हामीले सागलाई मजाले मिक्स गर्छौं। एकैछिन बिर्को नलगाइकन मजाले चलाउँछौं। केही बेर चलाएर पकाइसकेपछि हामीले ग्यास चुलोलाई बन्द गर्छौं। हाम्रो रायोको सागसँग बुङ्गुरको मासु पाकिसकेको छ। यसमा मैले फेरि पनि हरियो लसुन र प्याजको पत्तालाई हाले, थोरै कसुरी मेथी हाले, त्यसैगरी हरियो धनियाँको पत्तालाई हालेर गार्निसिङ गरे। आजको हाम्रो रेसिपी पोर्क करी रायोको सागसँग तयार भइसकेको छ। यसलाई तपाईले भातसँग, चिउरासँग, रोटीसँग मजाले खान सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। यहाँलाई आजको हाम्रो रेसिपी कस्तो लाग्यो? रेसिपी मन परेमा हाम्रो भिडियोलाई लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै हाम्रो नेपाली फ्यामिली किचनको फेसबुक, इन्स्टा र टिकटक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। यस्तै मिठो मिठो अनि छिटो छिटो रेसिपीको अरू पनि भिडियोहरू लिएर म फेरि पनि आउने नै छु। तबसम्मको लागि आफ्नो परिवारसँग मिठो मिठो खानाहरू बनाएर खाँदै गर्नुहोला है त। बाई बाई।